नमस्ते दर्शकबिनहरू, म फेरि तपाईँहरूको सामु आज आइसकेको छु एमसीसी को बारेमा केही भन्न। एमसीसी खासमा यो रहेछ मिलेनियम च्यालेन्ज कर्पोरेसन, अर्थात् 1000 वर्षसम्म चुनौती दिने एउटा निगम हो। 1000 वर्षसम्म गुलामी गराउने निगम हो। कुनैलाई 1000 वर्षसम्म यो 1000 वर्षसम्म अतिक्रमणको रूपमा यो राख्न सक्छ, उपनिवेशको रूपमा यो राख्यो। संस्था अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संस्था कुनै देशले बनाउनु भएको छ कि कुनै पनि देशलाई हामी सहयोगको नाममा यो देश सहयोगको नाममा त्यो देशलाई हामी अतिक्रमण गर्न सकोस् भनेर त्यही उद्देश्यले अमेरिकाले यो संस्था बनाएको छ। यो संस्था जुन देशमा लागू भयो भने त्यो देश अमेरिकाको उपनिवेशमा पर्यो। त्यही भनेर यो संस्थाको अमेरिकनहरूले यो निर्माण गरेको छ। त्यही संस्था आज अमेरिकाको त्यही संस्था हाम्रो देशमा सिङ्गो नेपाल माथि को लागि खोजिरहेको छ, संसदबाट पारित गर्नको लागि खोजिरहेको छ, यही देश एमसीसी लागू गर्नको लागि खोजिरहेको छ सहयोगको नाममा। खासमा एमसीसी को टोटल बजेट 75 अर्बको हो, जसमा 16 अर्ब हामी नेपालीहरूको, बाँकी 59 अर्ब अमेरिकाले दिने हो भने जम्मा 59 अर्बमा देश बेचिदिने हो। अपराधी नेताजीहरू, अपराधी देशद्रोही अहङ्कारी नेताजीहरू साँच्चीकै देश विकास गर्न चाहनुहुन्छ भने यो देश विकास गर्नको लागि नेपाललाई भित्र बजेट हो, नेपाललाई भित्र पैसा हो, नेपाललाई भित्र मान्छेहरू पनि यो देश विकास गर्नको लागि 24 आवर तयार हो, 24 घण्टा तयार हो। अपराधी देशद्रोही अहङ्कारी नेताजीहरू एनसलको घोटाला 152 अर्ब, गोकुल बस घोटाले 4G मा गरेको घोटाला 12 अर्ब, ठुला व्यापारीबाट विद्युत मसुल उठाउनमा 10 अर्ब, राजस्व उठाउन 1 अर्ब अझैसम्म पनि बाँकी छ, अझै बाँकी छ। हेर्नुहोस् त नलायकहरू, यति ठुलो भ्रष्टाचारीबाट यो घोटालाको पैसा छोडेर जम्मा 59 अर्बमा देश बेच्ने राष्ट्रघाती सम्झौता तपाईँहरू अमेरिकासँग गर्दैछौ। यति ठुलो राष्ट्रघाती सम्झौता हामीहरूलाई गर्नु छैन, किनकि हाम्रो पुर्खाले आजसम्म कसैको उपनिवेशमा परेको छैन, कसैको गुलामी छैन। हाम्रो पुर्खाहरूले यो देशलाई पानीको ठाउँमा रगतको खोला बगाएर यो देशलाई जोगाउनु भएको छ। आज सिङ्गो नेपाल पनि छ, सिङ्गो नेपाल बनाएको छ। त्यही पुर्खाको रगत हाम्रो शरीरभित्र छ भने यो कुरा हामी कहिले पनि सोच्दैन। तर हाम्रो देशको अपराधी नेताजीहरू जनताबाट तपाईँ पनि एउटा जनता, त्यो जनता भएर पनि संसदभित्र इन्ट्री गर्नै बित्तिकै तपाईँहरूको सबै नियम कानुन चेन्ज भइहाल्छ। तपाईँहरू लोभी र स्वार्थी आज पैसाको लागि एमसीसी लागू गरिरहेको छौ। तपाईँहरू आफ्नो पुर्खाको नभुल्नुहोस्। हाम्रो पुर्खाहरूले कति रगत पसिनाको ठाउँमा कति रगत बगाएर यो देशलाई जोगाएको छ। कहिले पनि हाम्रो देश कसैको उपनिवेशमा गएको छैन। आज किन तपाईँहरू अमेरिकाको उपनिवेशमा यो देशलाई, नेपाललाई, सिङ्गो नेपाललाई गर्न खोजिरहेको छ। हाम्रो देश कसैको उपनिवेशमा अहिलेसम्म पनि गएको छैन। अनि त्यो 75 अर्ब यानि कि 59 अर्बमा मात्र देश बेच्ने सम्झौता तपाईँहरू गर्दैछौ, संसदबाट पारित गर्न खोज्दैछौ। म त यो कुरा हाम्रो देशको शिक्षित खप्परमा, हाम्रो देशको संसदहरूको शिक्षित खबरमा 271 हाम्रो देशमा संसदहरू चाहिँ यिनीहरूको के भन्छ यो खप्परमा दिमाग छ कि छैन। कुनै पनि देशको एउटा संस्था एउटा सानो संस्था हुन्छ, अनि यो देशको 3 करोड जनताको मतले यो संविधान बनेको त्यो संस्थाले हाम्रो नेपालमाथि धावा बोलिरहेको छ। यो अमेरिकाको एउटा संस्था र नेपालको संविधानमाथि धावा कम्पेयर गर्दैछ। हेर्नुहोस् त नलायकहरू, तपाईँहरूको दिमागमा के भएको छ? अमेरिकाको संस्थाको एउटा विधान ठुलो कि हाम्रो देशको संविधान ठुलो? प्रश्न यहाँ रहेछ भनेर। त्यो अमेरिकाले देशै विकास गर्नु छ भने सहयोग दिनु छ भने अमेरिकाको सेना हाम्रो देशमा किन चाहियो त? हाम्रो सेना विश्वलाई गएर रक्षा गर्छ, विश्वलाई रक्षा गरिरहेको छ। हिजो अस्तिको दिनदेखि आफ्नो सर कटाएर आफ्नो बलिदानी दिएर सपुत बनिरहेको छ। अनि यही देश विकास गर्नको लागि अमेरिकाबाट किन सेना चाहियो त? यहाँ प्रश्न यो रहेछ पनि। हाम्रो देश विश्वलाई रक्षा गर्ने अनि अमेरिका हाम्रो देशमा आउन सक्ने, अनि अमेरिकाको एउटा सानो के भन्छ विधान संस्था र नेपालको संविधानमाथि कम्पेयर गर्न खोज्ने। अमेरिकाको एउटा जोन्थन नामको एउटा सिओ छ भने, जोन्थन नाम भनेको त एमसीसीको एउटा सिओ छ, के भन्छ म्यानेजर छ, सिओ छ भने मालिक छ भने त्यो यहाँको गणेन्द्र बहादुर कार्कीसँग वार्ता गर्दैछ। यहाँको मन्त्रीसँग डाइरेक्टली त्यहाँ एउटा संस्था, एउटा सानो मान्छे कुरा गर्छ। कति हाम्रो देशको नेताजीहरूसँग के शिक्षित खबरमा बुद्धि भएको छ कि छैन? संसदभित्र जानै बित्तिकै हाम्रो देशको नेताजीहरू के गर्न खोज्दैछ कि म जे भन्छु चाहिँ सत्य
हुन्छ। होइन, सत्य र तथ्य कहिले पनि लुक्दैन। तपाईहरु संसद छौ भने तपाईहरु आज नेता बन्नेछौ, तपाईको मुखबाट सधैँ राम्रो कुरा निस्किदैन, तपाईको दिमागबाट सधैँ राम्रो कुरा सोच्न सक्दैन के, किनकि हामी जनता छौँ, हामीले थाहा छ यो देश कसरी जोगाउनु पर्छ भनेर। तपाईँ अमेरिकासँग चाहिँ प्रश्न सोधौ न। अमेरिकासँग हामी एउटा नेपाली 5,000 रुपियाँ दिन्छौँ। 59 अर्ब पुगाउनको लागि 59 अर्ब पुगाउनको लागि हामीहरूसँग कति पर्छ? 1800 रुपियाँ पर्छ। 3 करोड जनतामा यो पैसा कलेक्सन गर्यो भने 1800 कलेक्सन गर्यो भने 59 अर्ब पुगाइदिन्छु। त्यही सोध्नुस् अमेरिकनसँग। ए अमेरिकन, हामी तिम्रो यति 59 अर्ब नलिएर 59 अर्ब नलिएर हामी नेपालीहरू तपाईँलाई 59 अर्ब दिँदैछु के? त्यही जुन कानुन तपाईँ हातमा लगाउन खोजिरहेको छ त्यही कानुन तिम्रो देशमा म लगाउन खोजिरहेको छु के? तपाईँहरूको जनता र तपाईँ तयार छौ? यस्तो प्रश्न उहाँसँग सोधौ त। तर यस्तो तपाईँ त प्रश्न गर्ने अधिक सोचै छैन, दिमागै छैन, किनकि विदेशीहरूसँग तपाईँ डराउँछौ मात्र। आफ्नो देशको जनतामाथि तपाईँहरू सुशासन गर्छौ। तर अमेरिका भारतसँग तपाईँहरू किन डर्छौ के? अमेरिका एउटा आज ठुलो विकसित देश भएछ भने जे गर्छ त्यही हुन्छ। भारत आज नेपालभन्दा ठुलो क्षेत्रफलमा छ भने जे गर्छ त्यही हुन्छ। यस्तो हुँदैन। सत्य र तथ्य र मानवता कायम गर्नुपर्छ। तपाईँहरू मानवता नभुल्नुहोस्। तपाईँहरू पनि एउटा गरिब परिवारबाट जन्मेर आज संसदभित्र पुगेछौ भने हामी पनि एउटा गरिब परिवारबाट जन्मेछु भने हामीहरूलाई पनि यो कुराको राम्रोसित अख्यास छ कि कुन कुरा सत्य छ र कुन कुरा तथ्य छ। अमेरिकासँग त्यो प्रश्न हामी सबै नेपाली मिलेर तपाईँले 59 अर्ब रुपियाँ दिन्छौ। त्यसमा जुन कानुन तपाईँले देशमा लगाउन खोजिरहेको छ म त्यही कानुन तिम्रो देशमा लगाउन खोजिरहेको छु के? त तयार हुन्छ त? यो प्रश्न उहाँसँग सोधौ। अनि यो पनि सोधौ कि हामी नेपाली विश्वको रक्षा गर्छु भने तिम्रो सेना हाम्रो देशमा किन आउँछ र? अनि 59 अर्ब तपाईँ दिनु छ भने संस्थामा आज त यो अब त यस्तो कुरा भइसकेको 59 अर्ब एउटा संस्थामा दिन्छ भने अमेरिकनले हामी लिँदैन, किनकि पहिले नै यो कुरा बिग्रिसकेछ। किन चाहियो हामीलाई अब कसैको सहयोग चाहिँदैन। हामी आफ्नो रगत पसिना बगाएर यो देशलाई निर्माण गर्छौँ। तर तपाईँहरू इमान्दार हुनुहोस् नेताजीहरू। तपाईँहरूले म विनम्रतापूर्वक अनुरोध गर्दैछु, तपाईँहरू इमान्दार हुनुहोस्। इमान्दार भएन भने यो देश कहिले पनि विकसित हुँदैन। तपाईँ इमान्दार हुनुहोस्, यो देश आजैदेखि विकसित हुन्छ। तर तपाईँहरू इमान्दार हुन्छौ त? इमान्दार हुँदैनौ। किन हुँदैनौ? किनकि तपाईँहरू लोभी जलिल मान्छे बनिसकेको छु। लोभिसाको स्वार्थी छौ, मात्र आफ्नो बारेमा सोच्नु अनि स्टेजमा गएर ठुलो कुरा गर्छौ। यस्तो नगर्नुहोस् न। हाम्रो पुर्खाले आजसम्म कसैको गुलामी गरिएछ त? नाला पानीमा कति ठुला के भन्छ घोर युद्ध भएको छ। हाम्रो अमरसिंह थापा, बलभद्र कुँवर, धेरै हाम्रो नेपालीहरूले सपुत भएका छ। यो देश आज बेच्नको लागि सपुत भएको छ त? होइन, यो देशलाई जोगाउनको लागि सपुत भएको थियो। आज तपाईँहरूको पाला आयो भने तपाईँहरू नलायकहरू आज अमेरिकैसँग वार्ता गरेर देशै बेच्न लागेको छ। अमेरिकाबाट एउटा सानो मान्छे आउँछ भने यहाँको मन्त्री भेट्न जान्छ अनि जनतासँग तपाईँहरू कुरा गर्दैन। जुन जनताले तपाईँले भोट दिन्छ, मत दिन्छ, कर दिन्छ, त्यही पैसाले तपाईँहरू विकास गर्छौ। हामीहरूको रगतबाट कमाएको पैसाले, हामीहरू रगत बगाएर जुन पैसा कमाउँछौँ तपाईँहरूलाई दिन्छौँ, त्यही पैसाले तपाईँ विकास गर्छौ भने तपाईँ कुर्सीमा पुगेर तपाईँ आफूलाई ठुलो व्यक्ति मान्छौ। ठुलो व्यक्ति नमान्नुहोस् न, किनकि तपाईँहरू कहिले पनि आफ्नो पकेट मनीबाट देशमा एउटा पनि लगानी गरेको छैन। तर हाम्रो नेपालीहरूले देशमा नपुगेर पनि विदेशमा गएर कमाएर यो देशभित्र पैसा दिन्छ अनि त्यही पैसाले तपाईँहरू यो देशको विकास गर्छु भने तपाईँलाई के बुझाउँछ कि? तपाईँलाई के लाग्छ कि हामीले यो देशलाई विकास गरिरहेको छौँ, जनतालाई सुख सुविधा दिइरहेको छौँ। तपाईँ यो कुरा नभुल्नुहोस् न, किनकि हामीहरूको पैसाबाट तपाईँहरू यो देश चलाइरहेको छौँ नि। अनि एमसिसी किन लागू गर्ने त? एमसिसी लागू गर्ने आखिरमा किने कुरा त यो रहेछ, एमसिसी लागू गर्नु पर्दैन हाम्रो देशमा के? अनि एमसिसी लागू गर्ने अनि भारतसँग बिजुली बेच्ने रे? यो कुन देशको कानुन हो? यहाँ कानुनमा के छ भने संस्थाको पैसा छ, संस्थाद्वारा जे गर्नु छ गर। संस्थाको पैसा छ, संस्थाद्वारा जे गर्नु छ गर। अनि संसदबाट पारित गर्न कहिले खोज्नुहोस्। तपाईँहरूको शिक्षित खपरमा के भएको छ? अनि अमेरिकासँग तपाईँहरूले कुरा गर्न आउँदैन, प्रश्न गर्न आउँदैन भने मलाई गराउनुहोस् न, म गर्नको लागि तयार छु।
उहाँसँग तपाईँ यही प्रश्न सोधौँ न, जुन अमेरिकनहरू तपाईँ एमसिसी जुन हाम्रो देशमा त्यही कानुन लागू गर्न खोजिरहेको छ, म त्यही कानुन तपाईँको देशमा लागू गर्न खोजिरहेको छु, हामी सम्पूर्ण नेपाली मिलेर 5-5 हजार रुपियाँ दिन्छौँ भने धेरै भयो, 1800 रुपियाँ दिन्छौँ भने 59 अर्ब हुन्छ भने त्यही पैसा म अमेरिकाको सहयोगको लागि दिन्छु, तर त्यही कानुन लागू गर्नु पर्यो त हाम्रो देशको सेना त्यहाँ विकास गर्न जान्छ, त्यो उहाँको के भन्छ उहाँको एउटा संस्था हुनु पर्यो अनि त्यहाँको संसदबाट पारित गर्नु पर्यो अमेरिकाबाट। के त्यही अमेरिकाहरूले तयार हुन्छ त? हुँदैन। त्यही प्रश्न उहाँसँग गरौँ न। जब हामी किन हुन्छौँ त? हिजो अस्तिको दिनमा ब्रिटिसले के भन्छ तपाईँको भारतमा अलिकति दिमाग लगाएर 190 वर्षसम्म उपनिवेशको रूपमा राखेको थियो। कसलाई त? भारतलाई। आज त्यही दिमाग अमेरिकाले आज सहयोग गरेर देशलाई 200 वर्षसम्म होइन 1000 वर्षसम्म उपनिवेशको रूपमा राख्नको लागि खोजिरहेको छ भने त्यो कुरा तपाईँहरूले किन बुझाइरहेको छैन, समझिरहेको छैन, अन्डरस्ट्यान्डिङ भइरहेको छैन? 200 वर्ष पहिलाको कुरा थियो भने सायद त्यहाँ त त्यो समयमा देशै विकसित भएको थिएन, त्यो इन्डियनहरूले उपनिवेशको रूपमा पऱ्यो। तर 21औं शताब्दीमा आएर यति आधुनिक युगमा आएर तपाईँहरूको दिमागमा के भएछ? दिमाग लगाएर मात्र अमेरिका यो देशमाथि अतिक्रमण गरिरहेको छ। अमेरिका एउटा यस्तो देश हो कि कुनै पनि देशलाई यो विकसित हुनको लागि खोज्दैन। तपाईँहरू अमेरिकाको इतिहास उल्टेर हेर्नुहोस् न, पल्टेर हेर्नुहोस् न। हाम्रो देशमा हिजो अस्तिको दिनमा 22वटा एमबिबिएस डाक्टर पढेर हाम्रो देशमा आइरहेको थियो एउटै प्लेनभित्र, तर त्यो प्लेन नेपाल पुग्दै क्रस कसरी भयो त? कहिले पनि क्रस भइरहेको थिएन। अनि 22वटा त्यसमा के भन्छ एमबिबिएस पढेको डाक्टरहरू अमेरिकाबाट पढेर यो देशमा आइरहेको थियो भने त्यो नेपाल पुग्नै बित्तिकै क्रस किन भयो? नेपाल भूभागमा पुगेर नेपाली माटीमा पुगेर क्रस कसरी भयो त? तपाईँहरूले केयर गर्नु भएन। त्यो अमेरिकाको एउटा चाल थियो, रणनीति थियो कि एमबिबिएस पढेर जाँदैछ रे, यिनीहरू आफ्नो देशमा गएर ठुलो काम गर्छ भने हामीलाई धेरै पछुतो लाग्छ, हामीलाई धेरै धावा लाग्छ। उहाँको गलत सोच थियो। अनि त्यो प्लेनलाई यस्तो प्लान बनायो कि नेपाल माटोमा पुग्ने बित्तिकै क्रस गर्नुहुन्छ भने म त यहाँको जनताहरूले यो पनि भन्छु, जति जनता हाम्रो दाजुदिदीहरू अमेरिका पढ्न गएको छ भने केही ठुलो पढाइ गरेर आउँछ भने एउटै प्लेनमा नआउनुहोस्, 2-4 भएर आउनुहोस्। अनि सानो प्लेनमा पनि त्यस प्लेनमा धेरै पनि बस्नु पर्यो के, अनि 1-2 भएर आउनुहोस्, नत्र भने फेरि 10-5 जना के इन्जिनियर ठुलो डक्टर भएर पढेर आउँछ, यो देशभित्र पुग्दै भइहाल्छ। किनकि अमेरिका एउटा यस्तो देश हो कि कुनै पनि देशलाई विकसित हुन खोज्दैन, कुनै पनि देशमाथि त्यो अतिक्रमण गर्नको लागि खोजिरहेको छ। हामी पनि मेहनत गर्छौँ, दिनरात भएर पनि अमेरिकालाई बाध्य बनाइदिन्छु यो देशमा काम गर्नको लागि। तर हाम्रो देशको नेताहरू इमान्दार हुनुहोस्, किनकि हामी जे पनि गर्न सक्छौँ, जे पनि गर्न खोज्छौँ त्यो सम्भव छ, गर्न खोज्दैन भने त्यो असम्भव छ। विश्वको कुनै पनि काम हामी गर्नको लागि खोजौँ त्यो सम्भव छ, तर हामी गर्न खोज्दैनौँ भने त्यो असम्भव छ। तर गर्न खोज्नु पर्यो नि। अनि एमसिसी लागू जसरी भए पनि नगर्नु पर्यो। हाम्रो विनम्रतापूर्वक यो देशको संसदहरूलाई विनम्रतापूर्वक अनुरोध छ, यो एमसिसी देशको लागि राष्ट्रघाती सम्झौता हो, देश बेच्ने सम्झौता हो भन्ने एउटा महान व्यक्तिले के भनेको छ, जब देशको जनता बाटोमा उत्रिसक्यो, रोडमा उत्रिसक्यो भने उहाँको सुनवाई छिटोभन्दा छिटो संसदहरूले सुन्नु पर्यो। अनि संसदहरूले त्यो कुरा सुनेन भने यति मूर्ख र यति महामूर्ख कुनै ठाउँमा मिल्दैन भने एउटा महान व्यक्तिले भनेको छ। जब जनता रोडमा छ भने उहाँको कुरा तपाईँले सुन्नुपर्छ, किनकि जनताबाट तपाईँ छौ नेताबाट जनता छैन, जनताबाट देश छ, नेताहरूबाट देश छैन। यो किनकि बढी बोल्न चाहँदैन। जसरी भए पनि यो देशमा एमसिसी लागू गरौँ, एमसिसी लागू नगरौँ प्लिज। मेरो विनम्रतापूर्वक यो देशको सम्पूर्ण नेताजीहरूले अनुरोध गर्दैछु कि हाम्रो देशमा एमसिसी लागू नगरौँ। मिलेनियमको अर्थ पहिला बुझौँ न। मिलेनियम के छ? मिलेनियम भनेको 1000 वर्षको हो। च्यालेन्ज भनेको एउटा चुनौती हो, कर्पोरेसन भनेको एउटा निगम हो, 1000 वर्षसम्म चुनौती दिने एउटा निगम हो। त्यो कुरामा गरौँ न। हाम्रो देशमा त कोशी सम्झौता 79 वर्षको थियो भने 179 वर्ष कसरी भयो? यो कुरामा कहिले पनि तपाईँहरूले ख्याल गर्यो त? हाम्रो देशमा कोशी सम्झौता भएको बेलामा मात्र 79 वर्षको सम्झौता भइरहेको थियो, 79 वर्षको चर्चामा थियो, तर सम्झौता हुनै बित्तिकै 179 भइसक्यो। हेर्नुहोस् कति रणनीति थियो भारतको। त्यही आज 5 वर्षको सन्धि गराउँदैछ। यो 1000 वर्षसम्म गुलामी गर्ने सन्धि हो। यो
मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसी अमेरिकाको जुन संस्था हो, अमेरिका कुन सोचले बनाएको छ कि कुनै पनि देशलाई हामी सहयोग गरेर त्यसले कन्ट्रोल गर्न सक्छौँ र आफ्नो नियम कानुन चलाउनको लागि खोजिरहेको छ। यो कुरा हामी राम्रोसित सम्पूर्ण नेपाली सम्पूर्ण नेताजीहरूलाई बुझ्नु पर्यो कि एमसिसी हामीलाई चाहिँदैन। जसरी भए पनि यो देशमा एमसिसी चाहिँदैन त चाहिँदैन। तपाईँहरू देशै विकास गर्नु छ भने एन्सरले 152 अर्ब घोटाला गरेछ, गोकुल बसकोटाले 4Gमा 12 अर्ब गरेछ, ठुला व्यापारीबाट विद्युत मसुल उठाउनमा 10 अर्ब खत्म गरेछ। यो सबै पैसा भ्रष्टाचारीबाट पैसा उठाउनुहोस् अनि देश विकास गर्नुहोस्, हुन्छ, सम्भव छ। तपाईँहरू गर्न खोज, हुँदैन भने जनतासँग विचार गरौँ न, जनतासँग सल्लाह सुझाव लिनुहोस् न, तर जनताहरूसँग लिँदैन। तपाईँहरू किनकि ठुलो व्यक्ति भइसकेको छौ, कुर्सीमा जान्नै बित्तिकै आफ्नो देशको नियम नीति र आफ्नो पुर्खाहरूको गुणै भुलिसकेको छौ। भुल्नु पर्दैन, किनकि यो देश हाम्रो पुर्खाहरूले बनाएकोले होइन। अनि उही व्यक्तिले रगत बगाएर यो देश बनायो, यो देश जोगायो। आज तपाईँहरू यो देश अमेरिकासँग बेच्न खोजेको, तपाईँहरूलाई जब बेच्नै छ भने पैसा तपाईँहरूले चाहियो भने नेपालीसँग माग न, सबै नेपाली उठाएर तपाईँहरूले पैसा दिन्छ अनि तपाईँहरू विदेश जानुहोस्। यो देश चलाउनको लागि धेरै मान्छेहरू पनि छ, आम जनता धेरै छ, तर तपाईँहरूलाई यो देशमा लोभी स्वार्थको लागि गर्दैछौ भने यो कहाँ हुन्छ? अनि भन्छौँ देशै विकसित हुँदैन। र विश्वको कुनै पनि देश भएर जन्मेको छैन, विकसित भएर निर्माण भएको छैन। त्यहाँको जनता र त्यहाँको नेता एकजुट भएर काम गरेर आज कुनै पनि देश आज विकसित भएको छ। आज अमेरिका, थाइल्यान्ड, इङ्ल्यान्ड, चाइना, जापान, अस्ट्रेलिया, इङ्ल्यान्ड, थाइल्यान्ड, स्कटल्यान्ड जस्ता देशहरू हिजो अस्तिको दिनमा मेहनत गर्यो भने विकसित भयो। तपाईँहरूले उहाँको नेताहरू इमान्दारीपूर्वक काम गर्यो, जनतासँग हिलमिल रह्यो, सबै मिलिजुली काम गर्यो भने आज त्यो देश विकसित भयो। तर तपाईँहरू त जनताको बिचमा, जनताको टचमा कहिले पनि आएको छैन, कहिले पनि देशको हितको लागि कहिले पनि सोचेको छैन। यो देशमा जे पनि मात्र सम्झौता। कुनै पनि देश, अमेरिका होस्, चाहे भारत होस्, चाहे अस्ट्रेलिया होस्, चाहे कुनै पनि देश होस्, कुनै पनि देशलाई विकसित गर्नको लागि त्यो खोज्दैन। थाहा छ किन? किनकि जब हामी विकसित हुन्छौँ उहाँलाई धेरै प्रब्लम भइहाल्छ। गाउँघरमा एउटा कुरा, गाउँघरमा आफ्नै देशभित्र हेरौँ न, कुनै व्यक्तिलाई अगाडि बढिरहेको हुन्छ भने पछाडिको व्यक्तिले खुट्टामा खुट्टा लगाएर मिच्न खोज्छ, किनकि त्यो विकसित नहोस् भनेर। किनकि मलाई समस्या त्यस्तै आज देशमा त्यही लडाइँ छ। तपाईँहरू कहिले पनि नडर्नुहोस्, निर्धक्क काम गर्नुहोस्, इमान्दारीपूर्वक यो देश विकसित पक्कै हुन्छ। किनकि सोच बनाउनुहोस् यो देश कसरी विकसित हुन्छ भनेर। एक पैसाको हिसाब जनताको सामु राख्नुहोस्, कति पैसा आयो र कति पैसा गयो, कति पैसा खर्च भयो भने पारदर्शी गर्नुहोस्, खुल्ला रूपले जनताको सामु भन्नुहोस्। यो देश विकास हुँदैन भने म के भनौँ, तपाईँ जे भन्छु त्यही गर्नको लागि तयार छ भने इमान्दारीपूर्वक काम गर्नु। अरे कुन यस्तो काम छ, कुन यस्तो समस्या छ त्यसको सल्युसन छैन? देश विकास गर्नु छ भने त्यस पर्पसले, त्यो उद्देश्यले गर्नुहोस् न। त्यो हुँदैन भने तब न, हुन्छ त हुन्छ, हुँदैन नामको कुरै छैन। जुन काम हामी गर्नको लागि खोज्छौँ त्यो काम सम्भव छ, जुन काम हामी गर्नको लागि सोच्दैनौँ त्यो असम्भव छ, मात्र गर्नु पर्यो। तर लास्टमा म यो भन्न चाहन्छु, एमसिसीको कुरा थियो, जसरी भए पनि एमसिसी हाम्रो देशमा लाग्नु परेन। किनकि एमसिसी एउटा राष्ट्रघाती सन्धि हो। 1000 वर्षसम्म हामीहरूलाई अमेरिकाको उपनिवेशमा बस्नुपर्छ। त्यसैले यो राष्ट्रघाती सम्झौता नगर्नुहोस्। अनि यो देशको सम्पूर्ण जनताहरू रोडमा, बाटोमा उत्रिसकेको छ भने संसदलाई यो कुरालाई सुन्नु पर्यो, ध्यान आकर्षण गर्नु पर्यो। किन गर्नु पर्यो? आज तपाईँहरू यस्तो काम गर्नुहोस् कि हाम्रो देशको यो कुनै पनि जनताले तपाईँहरूको आलोचना, निन्दा नगरोस्, विद्रोह नगरोस् भनेर यस्तो काम तपाईँहरू गर्नुहोस् न। 1 रुपियाँ छ भने जनताले भन्नुहोस् न, 1 रुपियाँ छ, यहाँ 8 आना लाग्यो, यहाँ 10,000 लाग्यो भने यहाँ 10,000 लाग्यो भन्नुहोस् न। यति बजेट आएको थियो, यति हामी काम गरेर जनताको रूपमा, खुला रूपमा भन्नुहोस् न। यस्तो गर्नुहोस्, देश पक्कै विकास हुन्छ। गो ब्याक एमसिसी नेताजीहरू, सम्पूर्ण नेताजीहरू भन्नुहोस्, गो ब्याक एमसिसी, चाहिँदैन हामीले एमसिसी। जय देश।